आज हामी दोस्रो सामुएलको अन्तिम खण्डमा छौं। हामीले 18 सम्म हेरेका छौं। आज 19, 20, 21, 22, 23, 24 सम्म छ र हामी सक्ने छौं आज जसरी भए पनि, किनभने हामीलाई त्यो 12, 13, 14, 15, 16, 17 ले 18 ले हामीलाई धेरै कुराहरू सिकाएको थियो र त्यो सबै कुराहरू म बताउन चाहन्थे। यसकारणले गर्दाखेरि हामीले त्यहाँ निकै अल्झ्यौं पनि हामी र आज यो सक्ने छौं। अनि सायद मलाई लाग्छ डिसेम्बर भरि नै हामी भ्याउँदैनौँ होला है सायद। त्यसपछि हामी राजामा पछि जाने छौं। र आउनुहोस्, आज एब्सलोमको मृत्यु पछाडिदेखि हामी सुरु गर्ने छौं। हामीले थाहा पायौं एब्सलोम एकदमै सुन्दर, अल्गो अनि एकदमै त्यसबेला राजा हुनुको लागि रूप रङ पनि चाहिन्थ्यो। अहिले चाहिँ अब चाहिँदैन, रूप रङ पनि चाहिन्थ्यो, पर्सनालिटी पनि चाहिन्थ्यो। अब्सलोममा सबै कुरा थियो। तर अब्सलोम आफै तितोपनामा जिउने मान्छे, अछममा जिउने मान्छे, यस्तो किसिमको व्यक्ति भएको कारणले ऊ राजा हुन सकेन। आखिरमा उसको कारणले धेरै मानिसहरू मरे, उसले धेरै नराम्रा कामहरू गरे अनि ऊ अन्तमा गएर ऊ पनि एउटा एकदमै गुमराहपूर्ण उसको मृत्यु भयो। उसको केस जो उसको सौन्दर्य थियो, त्यो केस उसको निम्ति पासो बन्यो, किनभने त्यो केस अल्झ्यो। उसले सालमा एकपल्ट केस काट्थ्यो, लगभग 5 केजी हुन्थ्यो त्यो केस, 5 पाउन्ड, 2.5 केजी, कति धेरै केस हुन्थ्यो। त्यो केस एकदमै माथि रुखमा अल्झेको कारणले ऊ खच्चडमा थियो, खच्चड कुदिको ऊ झुन्डिरह्यो अनि ऊ मारियो। उसको छातीमा 3वटा भाला हानियो। अनि ऊ पनि एउटा राजाको छोरा भए पनि राजाको छोराहरू गाडिने ठाउँमा गाडिएन। उसलाई कहाँ लगेर गाड्यो भन्दाखेरि एकदमै उसलाई एउटा उसले पहिले ऊ जीवित हुँदाखेरि नै उसले बोलेको थियो, मेरो सेक पछि मेरो नाम राखिदिने कोही छोराहरू छैनन् भनेका थियो उसले। जबकि उसँग 3 जना छोराहरू थियो, छोरी पनि, तामार छोरी पनि थियो। तर उसले भनेको कुरा पुग्यो अनि त्यो अब्सलोमको खाम्बा भनिने ठाउँमा लगेर उसलाई ढुङ्गाले पुरेर राखिदिए। ऊ राजाको च्यानमा गाडिएन। अनि दाउदले ठुलो शोक मनाउँछ, किनभने अम्नोन पछाडिको नेक्स्ट डे हो। अम्नोन पनि मर्यो, अब्सलोमले मारेको थियो। अब अब्सलोम मारियो। दाउदले धेरै सुर्ता मान्छ, शोक मान्छ। त्यति बेला योआबले थाहा पाउँछ के भन्छ, दाउदले चाहिँ धेरै चिन्ता फिक्री के अरे शोक मानेको कारणले गर्दा, आफ्नो छोरा अब्सलोमको लागि विलाप गरेको कारणले गर्दा त्यो दिनको विजय हैन, त्यो दिन अब्सलोमको सेनाहरू 20,000 मारिएको थियो। लगभग त्यतिकै संख्यामा जंगलले निलेका थिए। 40-50,000 मान्छे मारियो। ठुलो विजय थियो। तर त्यो विजय पनि के भयो त, उनीहरूको लागि शरममा परिणत भयो। सिपाहीहरू सबै चुपचाप उनीहरू घरतिर भागे। अनि योआबले उसलाई हप्काउँछ कि अब्सलोम चाहिँ बाँचेर जसले तपाईहरुको ज्यानको पछि लाग्यो, जीवनको पछि लाग्यो, जसले तपाईलाई यरुशलेमदेखि धपायो, आज यत्रो विजय पनि तपाईले त्यो अब्सलोमको लागि तपाईले शोक मनाएर हाम्रो यो विजयलाई शरममा परिणत गर्नुभयो, सिपाहीलाई लाजमा पार्नुभयो। के तपाई चाहनुहुन्थ्यो अब्सलोम चाहिँ बाँचेको अनि हामी मरेको? अब यसो नगर्नुहोस्, तपाई बाहिर जानुहोस् अनि सिपाहीहरूलाई धन्यवाद दिनुहोस्, उत्साह दिनुहोस् भनेर उसले हराउँछ। राजालाई भन्छ, राजा जान्छ र थम्थम्याउँछ सिपाहीहरूलाई। हामी त्यहाँसम्म हेर्यौं। अब यहाँनिर के भयो त, अब दाउद फर्किन्छ। तपाई 19 अध्यायको 9 पददेखि हेर्नु भने दाउद फर्किन्छ। उसको एक्साइल सकियो। कति महिना ऊ बाहिर थियो, त्यो सकियो। अब्सलोमको मृत्यु सहितै दाउदको सेनाको विजय भएपछि दाउद यरुशलेम फर्किन्छ।
अनि दाउदले त्यति बेला छोडिरहेको पुजारीहरू अबियाथार र सादोकलाई उसले वापस बोलाउँछ। किन तिमीहरूले ढिलो गरिरहेछौ? कि मलाई लिन आउनु पर्दैन? हैन? अनि त्यति बेला अनि त्यहाँ एउटा मान्छे देखा पर्छ, अमासा। यो अमासा पनि एकदमै राम्रो मान्छे थियो। दाउदको दुईजना दिदी बहिनी थियो, सराया र अबिगेल। अनि यो सरियाको चाहिँ छोराहरू योआब, अबिसाय र आसाहेल थियो। तर अबिगेलको छोराको नाम चाहिँ अमासा थियो। दिदी बहिनीको छोराहरू, ठुलो दिदी थियो सरुया, अनि कान्छी बहिनी चाहिँ अबिगेल थियो। अब यो अबिगेलको छोरा चाहिँ त्यो अमासा चाहिँ त्यहाँ थियो। दाउदले उसलाई खबर पठाउँछ, तिमीले गएर तिमीले उसलाई भन कि तुरुन्तै तिमीले चाहिँ तुरुन्तै गएर राजालाई ल्याउने काम गर। यदि तिमीले त्यसो गर्यो भने तिमी योआबको ठाउँमा चाहिँ तिमी कमान्डर हुनेछौ, सेनापति हुनेछौ भने। योआब दिदीको छोरा, अमासा कान्छी बहिनीको छोरा। अब यहाँ के हुन्छ त? किन दाउदले अमासालाई सेनापति योआबको ठाउँमा बनाउनु खोज्यो होला? किनभने योआब चाहिँ 3 भाइ थियो। तिनीहरू आसाहेललाई अबनेरले मारेको थियो केही महिना अगाडि, केही वर्ष अगाडि। अनि योआब आफै बद्दाको भावनामा थियो। अनि योआब चाहिँ यति पावरफुल भएर गएको थियो, दाउदलाई टेर्दैन थियो। तपाईले 3 अध्यायको 16 पदमा, दोस्रो सामुएल 3 अध्यायको 16 पदमा हेर्नुभयो भने पाउनुहुन्छ कि यो सरुयाको छोराहरूको अगाडि म एकदमै कमजोर भएको छु, यिनीहरूले मलाई टेर्दैन उसले भनेको थियो राजा दाउदले। त्यो कुरा उनीहरूले पनि सुनेको थियो। योआबको दबदबा थियो दरबारमा। सैनिकहरू उसको हातमा थियो भने राजनैतिक तरिकाले पनि ऊ दरबारमा निकै पावरफुल मान्छे थियो। त्यसकारण उसको विरुद्धमा के गर्न सक्दैन थियो। अनि दाउदले भन्यो। अनि यहाँ के भयो त? दाउदले थाहा पायो अब्सलोमलाई मार्ने योआब नै हो। अनि अझ के भन्छ त? दाउदलाई योआबले दोष पनि लाउँछ कि हामी चाहिँ मर्नु पर्थ्यो, अब्सलोम बाँच्नु पर्थ्यो। के तपाईं चाहिँ त्यो चाहनुहुन्थ्यो? तपाईको कारणले सबै सिपाहीहरू शरममा परेका छन्। गएर उत्साह दिनु भएन भने तपाईलाई सबैले छोड्नेछन्। अनि हेर्नुस् त, अनि दाउदलाई धेरै चोट परेको थियो योआबबाट। अनि योआबलाई के गर्छ त? अमासा, योआबको सानीमाको छोरा अमासालाई तिमीले के गर त? सबै यहुदालाई ल्याऊ। यदि तिमीले गर्यौ भने तिमी योआबको बदलामा मेरो सेनापति हुनेछौ। अमासालाई 3 दिनको समय दिएर भन्यो दाउदले। अनि यो कुरा पनि योआबले थाहा पाइहाल्यो। अनि त्यति बेला यहाँनिर के हुन्छ त? त्यो कुराहरू भनिरहेको सबै सुनिरहेको थियो। अनि दाउद फर्किँदाखेरि सबैभन्दा पहिले गिलगालबाट तरेपछि, गिलगाल भने चाहिँ अलिकति जाँगर थियो, जाँगर फराकिलो थियो। त्यहाँबाट चाहिँ नदी तर्ने काम गर्थे, यर्दन नदी। पहिले यो गिलगालमा चाहिँ यहोशुले पनि तरेको थियो। अनि गिलगालमा उनीहरूले क्याम्प तम्बु टाँगेका थिए। अनि गिलगालमा चाहिँ के भएको थियो? उनीहरूले मिस्रदेखि
हामीले बोकेर ल्याएको हाम्रो लाज शरम सबै के भयो त परमप्रभु यहोवा परमेश्वरले त्यो सबै हटाइदिनु भयो। अनि अंग्रेजीमा चाहिँ रोल अवे, त्यो गिलगाल, त्यहाँ चाहिँ हाम्रो पापहरू लाज शरमहरू परमप्रभुले सबै लडाई पठाउनु भयो। त्योबाट दाउद तर्यो। अनि त्यहाँनिर पहिले यरुशलेमदेखि पारी जैतुनको डाँडा उकालोमा जाँदाखेरि चाहिँ सिमी भन्ने आएको थियो। सिमी चाहिँ साउलको बेन्जामिनी थियो। अनि यो साउलको घरानाकै एउटा मान्छे थियो। दाउदलाई सरापेको थियो उसले। तर अब थाहा पायो दाउद त अब्सलोम खत्तम भयो, अब दाउद वापस राजा भएर आउँदैछ। मैले सरापेको थिएँ, गाली गरेको थिएँ, अब मेरो के हाल होला, राजाले पकाप्ने मलाई मार्छ भनेर उसले के गरे त भेट्न गयो। माफी माग्दै उसले 1000 बेन्जामिनका मानिसहरू पनि लिएर गयो। अनि यति बेला उसले दाउदलाई हमला गर्नु गएको थिएन। त्यो चाहिँ के त एउटा मेन्टल्ली दाउदलाई इन्फ्लुएन्स गर्नको लागि, प्रभाव गर्नको लागि। म चान्चिने मान्छे होइन, तपाईले मलाई क्षमा दिनुभयो भने बाँकी इजरायलका 10 कुलमा मध्येमा हाम्रो पनि यति मानिसहरू छन् भनेर देखाउनको लागि। कतिपल्ट मान्छेहरूको त्यस्तो किसिमको टेन्डेन्सी हुन्छ नि, हामीसँग यति मान्छे छ, मसँग यति मान्छे छ। ऊ आउँछ सिमीकोमा आउँछ, दाउदकोमा आउँछ। त्यहाँ लिएर तपाईले 2 सामुएल 19 अध्यायको 18 पदमा पाउनुहुन्छ। अनि उसले सबै कुराहरू क्षमा माग्छ, सबै कुराहरू। अनि के भन्छ अभिषय सेरुयाको छोरा योआबको भाइले के भन्छ भने 21 मा आएर, होइन यही सिमी होइन, यही सिमी होइन त, यसलाई मृत्युदण्ड दिनुपर्छ, किनकि यसले परमप्रभु परमेश्वरको अभिषिक्त जनलाई सरापेको थियो। त्यो जमानामा के थियो भन्दाखेरि परमेश्वरले अभिषेक गरेको मानिसको विरुद्धमा बोल्नु हुँदैन, सराप्नु हुँदैन, विरुद्धमा जानु हुँदैन। परमेश्वरको अभिषेक त जनको विरुद्ध हो। त्यसकारण भजनमा पाउँछौं दाउदले आफैले भनेको छ परमेश्वरको अभिषिक्त जनलाई नछु। हुन त आजभोलि कतिपल्ट पास्टरहरूले पनि यो शब्दको दुरुपयोग गर्छ। कसैले परमेश्वरको अभिषिक्त जनलाई नछु है भनेर भन्छ, हैन। तर एउटा कुरा, हामी कोही पनि अनटचेबल छैनौं। हाम्रो पापले, हाम्रो अधर्मले हामीलाई त्यो अनटचेबल ठाउँबाट हामीलाई के गर्छ, बाहिर ल्याउँछ। दाउदलाई पनि बाहिर ल्यायो बेतसेबासँगको उसको पापले गर्दाखेरि। अनि दाउद फेरि भित्र पस्न सकेन। अनि यहाँ के भन्छ भने, तर दाउदले के भन्छ, होइन सरुयाको छोरा, तिमीसँग मलाई के सरोकार छ? अनि यो शत्रुता किन आजको दिन पनि हामीले फलो गर्ने, हैन? आजको दिन पनि किन हामीले सम्झने? किन आज त एकदमै इजरायलमा कसैलाई मृत्युदण्ड दिनु हुँदैन। आज खुसीको कुरा हो, हैन? खुसीको कुरा हो यो भनेर उसले चाहिँ ऊ चाहिँ मर्ने छैन, उसलाई नमार्नु भनेको हुन्छ। अनि त्यति बेला त्यसरी सिमीले क्षमा पाउँछ। अनि त्यहाँदेखि अलि तल आउनु भने मपिसोबेतको बारेमा तपाईँ पाउनुहुन्छ। मपिसोबेत जोनाथनको छोरा थियो अनि एकदमै दाउदको अन्तरङ्ग मित्रको छोरा। तिनीहरूले करार बाँधेका थिए, यदि तपाईँ भोलि राजा बन्नुहुन्छ, तपाईले मलाई सम्झिनुहुन्छ, मेरो खातिर मेरो छोराछोरीलाई तपाईले वास्ता गर्नुपर्छ है। करार बाँधेको थियो, कभनेन्ट। दाउद लास्टसम्म पनि आफ्नो करारमा ऊ रहिरह्यो। जोनाथन मर्यो, मपिसोबेत बिजोग भएको थियो। जब
उसको बाजे साउल अनि जोनाथन उसको काकाहरू मारियो। त्यति बेला त्यहाँदेखि सबै त्यो गिबियामा थिए तिनीहरू सब भागे। त्यति बेला मपिसोबेत सानो नानी थियो अनि त्यसको सुसारेले आयाले उसलाई भाग्दाखेरि भुइँमा ड्रप गरेको झारेको कारणले उसको खुट्टा बिग्रेको थियो अनि ऊ एकदमै बिजोक अवस्थामा थियो। अनि दाउदले भनेको थियो जोनाथनको घरानामा कोही मैले दया देखाउनु पर्ने कोही छ कि भन्दाखेरि मपिसोबेत ल्याएको थियो। अनि उसले भनेको थियो उसको नोकर जीवालाई। आइन्दा उपरान्त उसको 15 भाइ छोरा थियो जीवाको। अब उपरान्त तिमीहरूले साउलको सबै जग्गा जमिन जम्मै छ यो मपिसोबेतको। अब तिमीहरूले कमाई गर्नु अनि त्यहाँको सबै आम्दानीहरूको ठेक्कापट्टा जस्तै मपिसोबेतलाई बुझाउनु। तर मपिसोबेत चाहिँ मेरो टेबलमा मसँग रोटी खानेछ। यसै दाउदले दया देखाएको थियो। तर के भयो त दाउद भाग्दाखेरि सबै आयो नजिकको मान्छेहरू तर उसकै टेबलमा खाना खाने मपिसोबेत आएन। अनि उसले सोध्यो जीवालाई खै मपिसोबेत किन आएन भन्दाखेरि मपिसोबेतले के भन्यो मेरो बाजेको सिंहासन म वापस पाउँछु होला भनेर ऊ पर्खिरहेको छ ऊ आएन भन्यो। वास्तवमा जीवाले ढाँटेको थियो। कुटिलता ऊ माथि थियो। दाउदको के अरे साउलको सबै अब दाउद फर्केर आउँछ उसको विरोधीहरूलाई मार्छ। अब त्यसले मपिसोबेतलाई पनि मार्छ अनि सबै जग्गा जमिन फेरि मेरै हुन्छ भन्ने जीवाको योजना थियो। यिनीहरू परमप्रभुको मानिसहरू थिए र पनि यस्तो किसिमको लालचीहरू थिए षड्यन्त्रहरू गर्थे। आज हाम्रो कति क्रिस्चियन जगतमा पनि कतिपल्ट नाश भएर जाने छोडेर जाने रुपियाँ पैसाको कारण धन सम्पत्तिको कारण कतिपल्ट षड्यन्त्रहरू क्रिस्चियनले गर्छ। गर्दैन भन्नु सक्दैन गर्छ। तपाईलाई थाहा होला यो जीवाले त्यो गर्यो। तर जीवाको सबै कुराहरू मपिसोबेतले खुलास्त गरिदिन्छ। के भन्छ भने म खुट्टा नचल्ने अनि त्यो जीवाले म तपाईको लागि घोडा जिन लगाम कस्वे भनेर उसले कसेर मपिसोबेतलाई छोडिराखेर ऊ मात्रै गइदियो। त्यसकारण म आउनु सकिनँ। दाउदले भनेको थियो तिम्रो सबै जग्गा जमिन मैले उसलाई दिएँ जीवालाई दिएँ भनेर दाउद अलिक रिसाएको पनि थियो। तर मपिसोबेतले भन्छ त्यो सबै जग्गा जमिन जे छ उसकै होस्। मेरो खानदान सबै मरेर गए तपाईको दयाले गर्दा म तपाईको टेबलमा खाने भएँ। मलाई त्यो जग्गा जमिनको खाँचो छैन आवश्यकता छैन। तपाई फर्केर आउनुभयो त्यो नै मेरो लागि लाखौं छ। अनि राजाले के भन्छन् ठिकै छ त्यसो भने अब उपरान्त साउलको सबै जग्गा जमिन जीवाले आधा तिमीलाई आधा। तर मपिसोबेतले के भन्छ त्यो पनि उसकै होस्। मेरो निम्ति तपाई जीवित आउनुभयो फर्केर आउनुभयो त्यो नै मेरो लागि लाखौं छ। कति उसको एउटा उदार हृदय हैन। तपाईले पाउनुहुन्छ 30 पदमा देन मपिसोबेत Mephibosheth रहेछ सोबेत हैन बोसेत said to the king rather let him take it all बरु उसले त्यो सबै लैजाओस्। मेरो राजा मेरो प्रभु तपाई शान्तिसँग फर्केर आफ्नो घरमा आउनुभयो यो नै मेरो निम्ति प्रशस्त छ। मपिसोबेतले जम्मा 3 वटा ट्रान्ज्याक्सन भयो जीवाको। पहिले उसले पाएको थियो पछि आधा आधा भएको थियो पछि खोसा आधा आधा तर मफिबोसेतले त्यो पनि सबै जिम्मा दिन्छ। अनि बर्जीलाई वृद्ध थियो
व्यापारी थियो, धनी थियो। उसले जंगलमा दाउद भागेर हिँड्दाखेरि दाख मध्य अनि किसमिसहरू, फल, सुक्खा फलहरू अनि जौ भुटेर ल्याएर उसलाई दिएको थियो। अनि दाउदलाई उसलाई दया देखाउँछ, तपाईं नि मसँग जानुहोस्, आऊ यरुशलेममा। तर उसले भन्छ, अब म बुढो भएँ, अब म शान्तिसँग मेरै ठाउँमा म मर्छु, तर मेरो छोरा चिमहामलाई चाहिँ लानुहोस्। चिमहामलाई दाउदले लान्छ। अनि त्यहाँदेखि तपाईले याद गर्नुभयो भने दोस्रो सामुएल 12:10 मा जब बेतसेबासँग दाउदले व्यभिचार गर्छ अनि परमेश्वरले भन्नुभएको थियो, तिमीलाई चाहिएको भए जति पनि श्रीमती दिन्थे नि, मैले जे पनि दिन्थे म तिमीलाई, तर तिमीले पाप गर्यौ। त्यति मात्र होइन, ती उरियालाई मरायो पनि। त्यसकारण अब उपरान्त तिम्रो घरानामा तरवारले छोड्ने छैन। दाउद फर्केर यरुशलेम मात्र आइपुग्दैछ, उसको घरानामा लडाई सुरु भयो, झगडा सुरु भयो। किन दाउदसँग दुईटा कुल मात्र थियो, यहुदा र बेन्जामिन। तर बाँकी 10वटा कुलहरू इस्राएलसँग थिए। तिनीहरू आएर न्यु खोज्न थाले। हाम्रो 12वटा कुल त हामी 12 जनामा 10 भाग त राजापट्टिको 10 भाग त हाम्रो हो। किन यहुदाको तिमीहरूले मात्र अगाडि गएर ल्यायो भनेर न्यु खोज्न थाले। अनि न्यु खोज्ने कुनै कारणमै थिएन त्यहाँ। सबै राजा फर्केर आयो, राजा वापस आयो भने रमाउनु पर्ने ठाउँमा त्यो न्यु खोज्न थाले। किनभने दोस्रो सामुएल 12:10 मा परमेश्वरले भन्नुभएको थियो दाउदलाई, तिम्रो घरानामा लडाई तरवारले अब छोड्ने छैन। उसको राजा पुनर्स्थापित भएको लगत्तै उसको घरानामा झगडा सुरु भयो, उसको दरबारमा। अनि यो धेरै लामो रह्यो। यो झगडा लगभग 240 वर्षसम्म रह्यो, शान्ति भएन। उसको बेलामै सुरु भयो। तपाईले 20 अध्यायमा थाहा पाउनुहुन्छ। त्यहाँ बीचमा तपाईं आफै पढ्नुहोस्, 19 अध्यायको अन्तिम खण्डमा। अन्तिम खण्डको तपाईले लगभग 5वटा पद, अन्तिम 5वटा पद पढ्नुहोस्। त्यहाँनिर इस्राएल र यहुदाको बीचमा राजाको बारे लिएर झगडा सुरु भएको छ। यो झगडा सकिँदैन। मैले अघि लगभग 240 वर्षसम्म यो झगडा लम्बेर जान्छ, जबसम्म अस्ट्रेलियाले के हो म एकछिन म सेवामा छु। जयमसी म एकछिन यो अस्ट्रेलियाले जबसम्म इस्राएललाई माथिल्लो उत्तरपट्टिको राज्य इस्राएललाई कैद गरेर लगेन, तबसम्म यो लडाई उनीहरूको त्यहाँसम्म रहिरह्यो। र 20 अध्यायमा तपाईँ पाउनुहुन्छ, त्यहाँ शिवा भन्ने मान्छे जसले चाहिँ एकदम विद्रोह गर्यो। ऊ बिक्रीको छोरा थियो, उसको बाबुको नाम बिक्री थियो, बेन्जामिनकै थियो, साउलकै घराना। भनेपछि साउलकै राजघरानापट्टि आसे पासेहरू नै थियो। उसले एकदम तुरै फुकेर भन्छ, अब दाउदसँग हाम्रो केही भाग छैन। अनि यस्सीको छोरासँग अब हाम्रो केही पनि हाम्रो अधिकार छैन, हाम्रो इनहेरिटेन्स छैन, हाम्रो भाग केही छैन। हरेक मानिसहरू आफ्नो आफ्नो पालमा फर्कौं। इस्राएल अब यहुदासँग टाँसेर हुँदैन, हामी फर्कौं। शिवाले विद्रोह गर्छ। हेर्नुहोस्, दाउद नमरिकन, दाउदको शत्रुहरू लडाई गर्न बाँकी नै छ। ऊ भर्खर राजा पुनर्स्थापित मात्र भएको छ, झगडा सुरु भयो। किन? परमेश्वरले दोस्रो सामुएल 12:10 मा
नाथान अगमवक्ताको मुखद्वारा भनिसक्नु भएको थियो। अनि त्यहाँदेखि उनीहरूले उसलाई खेद्न थाले। अनि खेद्न थाले। त्यति नै बेला के हुन्छ, अमासासँग भेट हुन्छ योआबको। यो धेरै लामो समय होइन। यो घटना दाउद राजगद्दीमा आएर बसेको 3-4 दिन मात्र हुँदैछ। 3-4 दिन मात्र हुँदैछ। किन 3 दिन भित्रीमा तिमीले यहुदाका सबै मानिसहरूलाई ल्याऊ भनेर दाउदले अमासालाई हुकुम दिएको थियो। अब विभिन्न कुराले गर्दा अलि ढिलो भयो। अमासा बाटोमा थियो। अनि दाउदले योआबलाई भनेको थियो, अभिषय र योआबलाई, यो अब्सालोमले भन्दा पनि यो बिक्रीको छोरा शिवाले चाहिँ ठुलो हानि ल्याउनेछ, त्यसलाई चाहिँ गएर मार। अनि उसलाई खेलाउँछ। बाटोमा भेट हुन्छ अमासासँग दाउदको, योआबलाई थाहा छ कि राजाले अलरेडी यो अमासालाई मेरो बदली सेनापति बनाउनेवाला छ। अनि उसले अमासा उसको कजन हो, सानी माको छोरा। उहिले चाहिँ यिनीहरू 40-45 वर्षकाहरू थिए, बुढा पाका थिएन उनीहरू। बेत्सेबासँग व्यभिचार गर्दा दाउदको उमेर 52 वर्षको थियो। सुलेमान 2 वर्षको थियो त्यति बेला। अम्नोनले तामारसँग व्यभिचार गर्दाखेरि दाउद 52 वर्षको थियो। अब्सालोम 20 वर्षको थियो। तामार 15 वर्षको। अनि यो सुलेमान 2 वर्षको थियो। दाउद 52 वर्ष भनेपछि यो उसको भाइहरू थियो, दिदीको छोरा जवानहरू थिए, 30-35-40 का। यो अमासा पनि यो योआब पनि। तर दाढी पाल्ने चलन थियो रहेछ। ठ्याप्पै दाढी समातेर निहुराएर तरवारले पेट घोचिदिन्छ, सबै आन्द्रा घोडी निस्किने गरी। तपाईहरु त्यहाँ पाउनुहुन्छ 20 अध्यायको 10 पदमा अमासाको आन्द्रा घोडी नै बाहिर निस्क्यो। अनि बाटोमा छोडिरहेको थियो। सबै मान्छेहरू सिपाहीहरू लो राजा दाउदको र योआबको पछि लाग्ने आऊ भनेर बोलाउँछ। सबैले अमासाको गति देख्छ, छटपटाइरहेको हुन्छ रगतको पोखर हालमा। सबैले हेर्छ। अनि अलिकति उनीहरूको त्यो शिवालाई खेद्ने जुन पेस गति अलि ढिलो हुन्छ, तब योआबले के गर्छ, अमासालाई तानेर परक बारीमा खेतमा एकापट्टि फ्याँकेर लुगाले छोपिदिइराखेपछि त सिपाहीहरू लगातार जान्छ। अनि उनीहरू गएर आबेलमा पुग्छ। आबेल एउटा यस्तो सहर थियो। आबेलका मानिसहरू एकदमै बुद्धिमान थिए, विजडमले भरिएका मानिसहरू थिए। जब योआबले आएर त्यो आबेल सहरलाई घेर्छ अनि त्यो ढोकामा उनीहरूले हान्न थाल्छ, र्यामले ड्याम हान्न थाल्दा एउटा बुद्धिमती स्त्री माथि निस्किन्छ। यो के गर्नु भएको तपाईले? यो हैन के गर्नु भएको? के तपाईले मेरो कुरा सुन्दै हुनुहुन्छ? तपाईको दासीको कुरा? योआबले म सुन्दैछु। उहिलेको जमानामा मानिसहरूले के भन्थे, मानिसहरूले आबेलमा गएर अगुवाई खोज्थे। मानिसहरू गएर आबेल भन्ने ठाउँमा गएर ज्ञान बुद्धिका कुराहरू सिक्थे भनेर भन्छ हैन। त्यस कारणले गर्दा हरेक मुद्दा मामलाहरू मान्छेहरूले आबेलमा लगेर सुल्झाउँथे, किन त्यहाँका मानिसहरू बुद्धिमान मानिसहरू थिए। आज आबेलको छोरी यहाँ छ, के हो मामला? अनि योआबले भन्छ त्यो बिक्रीको छोरा शिवाले राजाको विरुद्धमा इजरायलमा विद्रोह गरेको कारण बस त्यो मान्छेलाई हामीलाई जिम्मा देऊ,
हामी जान्छौं। अनि त्यो महिलाले अरू आबेलका मानिसहरुसँग सल्लाह गर्छ अनि शिवाको घाँटी काटेर फ्याँकिदिन्छ, टाउको काटेर फ्याँकिदिन्छ। अनि त्यहाँदेखि योआब फर्किन्छ। आबेल यस्तो ठाउँ थियो, यसले जहिले पनि एउटा स्पेसिफिक आपद विपदको बेलामा, समस्याहरूको बेलामा हामीसँग आबेल हुन आवश्यक छ। हामी आबेलमा जान आवश्यक छ। तपाईं र मेरो निम्ति आबेल यीशु ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। धेरैपल्ट हामी हाम्रो समस्याहरू, हाम्रो आपद विपदको दिनमा परेर आउने समस्याहरू, बाधा विघ्नहरूलाई सबैभन्दा पहिला हामी सुल्झाउन हामी आफ्नो आइडिया लाउँछौं। तर हाम्रो आबेल उदयको सल्लाहकार, शान्तिको राजकुमार यीशु ख्रीष्ट हुनुहुन्छ। एउटा मोरल हो यो। अनि त्यहाँदेखि दाउदको समयमा अब त्यो मुद्दा सकियो, शान्ति आउँछ। अनि त्यहाँदेखि के हुन्छ त, योआबलाई इजरायलका सारा सेनाको कमान्डर, सेनापति बनाउनु पर्यो। दाउद एकपल्ट फेरि हार्छ। त्यहाँ दाउदले योआबलाई रिप्लेस गर्नको लागि अमासालाई तयार गरेको थियो। अमासालाई दाउदले मार्दियो। त्यो भन्दा अगाडि अब्नेरलाई तयार गरेको थियो। योआबले अब्नेरलाई मार्दियो। त्यो अब्नेरलाई मारेपछि दाउदको मुखबाट फुत्किहाल्यो, यो सेरुयाका छोराहरूलाई म थाम्न सक्दिन, यिनीहरूको अगाडि म लाचार छु, दुर्बल छु। दाउदको मुखबाट निस्किहाल्यो। योआबको यहाँ ढेङ्ग्रो बज्दै थियो। अमासाको पाला आयो, हेर तिमीले 3 दिन भित्रीमा सबैलाई ल्यायो भने तिमी योआबको ठाउँमा सेनापति बन्ने छौ। त्यो गरिन भने परमप्रभुले जस्तै नराम्रो मलाई गरून्। त्यो पनि दाउदको मुखबाट निस्कियो। सबै योआबले पायो। योआबले आफ्नो कम्पिटिटरहरूलाई, आफ्नो प्रतिस्पर्धीहरूलाई खत्तम गरेपछि दाउदको चारो रहेन, दाउदको कुनै अप्सन रहेन। योआबलाई नै सेनापति बनाउनु पर्यो। अनि यहोयादाको छोरा बनाया चाहिँ दाउदको स्पेशल आर्मी थियो। यहाँको मरिन, नेभी सील भने जस्तो करेती र पलेतीहरू। करेती पलेती भनेको चाहिँ स्पेशल आर्मीहरू थियो दाउदको। यसको चाहिँ बनाइया भयो। किनभने यो चाहिँ यस्तो किसिमको चेक एन्ड ब्यालेन्स थियो। सुन्नुहोस् है, चेक एन्ड ब्यालेन्स। किनभने योआब पावरफुल भएर गयो भने बनायाको, र योआब पावरफुल भएर गएर राजालाई केही समस्या पर्ने स्थिति आयो भने यो बनाया चाहिँ करेती र पलेतीहरू हुनसक्छ, दाउदको मरिन र नेभी सील र ग्रीन ब्यारेट होला, रेन्जरहरू होला। त्यो योआबको षड्यन्त्रलाई, सेनालाई टक्कर दिनको लागि यो स्पेशल फोर्सको चाहिँ कमान्डर फेरि बनाइया थियो। बनाए काम पछि देख्छौं, राजाको पुस्तकमा पाउँछौं बनाए कस्तो थियो मान्छे थियो भनेर। अनि अदोराम भन्ने चाहिँ कर ट्याक्स विभागको, हैन, कर विभाग, करको त्यो आम्दानीको हेर्ने मानिस थियो। अनि यहोशापात भन्ने मान्छे चाहिँ अभिलेख राख्ने मानिस, रिकर्डर थियो। अनि शिवा भन्ने चाहिँ सबै घटनाक्रमहरू लेख्ने। अनि दाउदको छोराहरू चाहिँ मुख्यमन्त्रीहरू थिए। दाउदले आफ्नो एडमिनिस्ट्रेसन सबै मिलाउँछ। अब 21 मा जाउँ। अनि 21 मा अनि काल हुन्छ। के भयो भन्दाखेरि यो चाहिँ यसको कारण चाहिँ के हुन आउँछ भन्दाखेरि गिबोनीहरू, जिबुसाइटहरू, जसलाई चाहिँ यहोशुलाई झुक्काएर करार बाँधेको थियो। त्यो करार बाँधेको उनीहरू चाहिँ अन्डर
प्रोटेक्सनमा बस्ने र यहुदीहरूको इस्राएलीहरूको पानी बोक्ने काम गरिदिने त्यो गरिदिने। तर इस्राएलीहरूले चाहिँ उनीहरूलाई प्रोटेक्टोरेट भन्छ नि, आफ्नो अधीनमा राखेका, त्यसरी उनीहरूको सुरक्षामा बसेका थिए। तर साउलले के गरेको थियो, तिनीहरूको धेरै मानिसलाई मारिदिएको थियो। जब परमेश्वरको आत्माले साउललाई छोड्यो, साउल चाहिँ एकदम र्याम्पेज भन्छ नि, क्राइम गर्ने र्याम्पेज भन्छ नि, मान्छे मार्ने काम जतासुकै गरेर हिँड्थ्यो। उसले यबुसीहरूलाई मारेको थियो, गिबोनीहरूलाई। अनि यो अपराध थियो, किनभने उनीहरूको फोर फादर्स अलमोस्ट 500 वर्ष अगाडि यहोशूसँग गरेको करारलाई साउलले तोडेको थियो। अनि त्यसको दण्ड आयो। अनि के भयो भन्दाखेरि साउलको सन्तानलाई 7 जनालाई मार्ने अनि मात्र के अरे यो शान्ति आउने पर्यो। अनि दाउदले दिन्छ। तर दाउदले लास्ट टाइम मफिबोसेतलाई फेरि एउटा अनुग्रह दिन्छ। किन अब त्यो साउलको खानदान मारिनेमा फेरि मफिबोसेत पनि मारिनु पर्ने स्थिति आयो। अनि उसले मफिबोसेतलाई जोगाएर अरूको राजा साउलको त्यो रखौटीहरूको छोराछोरी 7 जना दिई पठाउँछ छोराहरू। अनि तिनीहरूलाई मार्छन्। अनि त्यो साउलको रखाइलले ढुङ्गामा लासहरू राख्छ, अनि छोप्छ र दिउँसो चराचुरुङ्गीबाट राति पशु पन्छीबाट 6 महिनासम्म रुङ्गी राख्छ। अनि दाउदलाई भनेपछि दाउदले पहिले त्यो के अरे त्यो सबै साउलको अनि के अरे के भन्छ जोनाथनको उनीहरूलाई गाडेको ठाउँबाट हड्डी निकालेर ल्याएर सफा गरेर तिनीहरूसँग मिलाएर दफनाउँछ। अनि मात्र त्यो स्त्री उसको रखाइटले छोड्छ। अनि यसरी दाउदले एउटा शान्ति कायम गर्छ। अनि दाउदले अनि त्यहाँ लडाई, फिलिस्टिनहरूसँग लडाई, त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर 4 जना दैत्यहरू मारिन्छ फिलिस्टिनहरूमा। किनभने हामीले नुहाको समयमा दैत्यहरू पाउँछौं, नेफिलिमहरू, अनाकहरू। त्यो चाहिँ कसरी जन्मियो भन्दाखेरि परमेश्वरको छोराहरू र स्त्री मानिसका छोरीहरू तिनीहरूको सहवासबाट जन्म्यो। तर तिनीहरू त सबै जल प्रलयमा सकिहालेको थियो। तर कलान्तरमा आएर जल प्रलय पछाडि पनि यस्तो घटनाहरू पक्का घटेको थियो, जसद्वारा यो हेब्रोनमा हैन, अनि यो फिलिस्टिनहरूको बीचमा यो दैत्यहरू जन्मेका थिए। यिनीहरूको एउटा के भन्छ खानदान, एउटा वंशज आएको थियो। अनि त्यहाँनिर के छ त, मार्छ त्यहाँनिर। अनि तपाईले गाथमा बस्थे तिनीहरू। अनि फिलिस्टिनहरूसँग यिनीहरूको साथ थियो। दाउदले के गर्छ, 12-15 वर्षको उमेरमा गोलियातसँग लडाईँ गर्नु जाँदाखेरि उसले यसो तल जाँदा खोल्साबाट 5वटा ढुङ्गा उठाउँछ हैन, 5वटा ढुङ्गा। ध्यान दिनु भएको छैन, 5वटा ढुङ्गा उठाउँछ उसले घुँयत्रोमा हान्नको लागि। अनि उसले किन 5वटा उठायो, किन दाउदलाई थाहा थियो गोलियातको अरू 4 भाइ पनि छ, अनि त्यो समयमा के चलन थियो भन्दाखेरि बदला लिने चलन थियो। हेर्नुहोस् त, योआबले आफ्नो भाइ आसाहेलको बदला लिनको लागि अबनेरलाई मारिदियो, बदला लिने चलन थियो। माथि अलिकति अघि हेर्यौं, गिबोनीहरूले आफ्नो सन्तान मारिएकोमा साउलसँग बदला लिनको लागि साउलका 7 जना छोराहरूलाई मारेका थिए, बदला लिने चलन थियो। दाउदले 5वटा ढुङ्गामा एउटा
गोलियतलाई। त्यो गोलियत ढल्ने बित्तिकै त्यो 4 जना कुदेर आयो भने एक एकवटा ढुङ्गाले दिने हो, तर आएन। तिनीहरू डरायो होला सायद, हाम्रो सबैभन्दा जेठा दाइ यत्रोलाई त मार्दैन त हामीलाई मार्छ भन्ने भयो, तिनीहरू सब भागे। अनि यो अनि तपाईले अन्तिममा हुन्छ 22 पदमा यिनीहरू 4 जना दैत्यहरू राक्षसहरू दैत्यहरू गाथमा जन्मेका थिए। यो गाथमा चाहिँ दाउद के गोलियतको ठाउँ हो, गोलियतको सहर हो। अनि गोलियत चाहिँ गाथाइट भन्छ, गाथमा बस्ने यो। अनि यो मलाई विश्वास लाग्छ यो 4 जना चाहिँ गोलियतको बाँकी भाइहरू थियो। अनि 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 त्यो दाउदले तिनीहरूलाई पनि मारे। दाउद र उसका दासहरूले, पहिलोलाई दाउदले मारेको थियो, बाँकी 4 जना उसको दासहरूले मारे। अनि तपाईले 22 पदमा 22 अध्यायभरि तपाईले पाउनुहुन्छ मेसाइनिक भजन हो यो। तपाईले भजन संग्रह यो 8 मा भजन संग्रह 15 के अरे भजन संग्रहमा पाउनुहुन्छ, भजन संग्रह 18। यहाँ दाउद यसरी एकदम भजन रचयिता थियो। यो 22 भरि दाउदले परमेश्वर प्रति धन्यवादी भएर परमेश्वरले के गर्नुभयो उसले भजन रच्छ। अनि त्यहाँ हामी त्यहाँ पाउँछौँ। अनि 23 मा चाहिँ दाउदका अन्तिम शब्दहरू। अनि दाउदले एउटा लिडरशिप बारेमा, अगुवापनमा एउटा एकदमै राम्रो टिप्स परमेश्वरको वचनबाट दिन्छ। 3 पदमा, 23 को 3 पदमा इस्राएलका परमेश्वर भन्नुहुन्छ कि इस्राएलका चट्टानले मसँग बोल्नुभयो, जसले शासन गर्छ ऊ धर्मी हुनुपर्छ र उसले परमेश्वरको भयमा शासन गर्नुपर्छ। लिडरशिप यो परमेश्वरको बगालमा अगुवाई गर्ने मानिसहरू धर्मी हुनु पर्यो। तर अलरेडी यीशुको रगतद्वारा हामी धर्मी तुल्याइएका छौं, हैन? त्यसकारण हामी नेक्स्ट टाइम फेरि धर्मी हुन सक्दैनौं। हाम्रो धार्मिकतालाई घरिघरि हामी नयाँ बनाउन सक्दैनौं, किनभने दोस्रो कोरिन्थी 5 को 21 ले भन्छ, तिमीहरू पापै जान्नु नहुने, उहाँ के हुनुभयो? पाप बन्नुभयो। पापी होइन, पाप बन्नुभयो। पापै नजान्नु हुने पाप बन्नुभयो र उहाँले हामीलाई परमेश्वरको धार्मिकता बनाउनु भयो। अब हामी हाम्रो धार्मिकता होइन, तर परमेश्वरको धार्मिकता हो, राइचियसनेस अफ गॉड हो। अनि राइचियसनेस अफ गॉडलाई कुनै कुराले धमिल्याउन सक्दैन। तर एउटा कुरा चाहिँ के हुन्छ त, तर त्यो राइचियसनेस ओढेर हिँड्ने मान्छेहरूले धेरैपल्ट हामीलाई अनजस्ट गर्छौं, अन्याय गर्ने काम, नराम्रा कामहरू गर्छौं र परमेश्वरको राइचियसनेस धमिलो हुने होइन, त्यो हट्छ। अनि परमेश्वरको भयद्वारा लिडरशिप, आज हेर्नुहोस् लिडरशिप ट्रेनिङ कति हुन्छ। हरेक मण्डलीमा लिडरशिप ट्रेनिङको कुरा हुन्छ, हरेक मिनिस्ट्रीमा हुन्छ। हरेक परमेश्वरको दासहरू, प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर अनि प्रचारक सबै लिडरशिप ट्रेनिङ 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 सबैको आँखा कान लिडरशिप ट्रेनिङमा हुन्छ। तर बेस्ट लिडरशिप ट्रेनिङ त्यो 7 दिने, 2 हप्ते, 21 दिने बाट आउँदैन। कान खोलेर सुन्नुहोस्, बेस्ट लिडरशिप परमेश्वरको भयबाट आउँछ। अरु टेक्निकल कुरा हो, त्यो प्राविधिक कुराहरू हुन्, तर रियल लिडरशिप परमेश्वरको भयबाट आउँछ। परमेश्वरको भयद्वारा मात्र हाम्रो ट्यालेन्टहरूलाई, हाम्रो स्किलहरूलाई र हाम्रो इन्साइटहरूलाई, हैन, हाम्रो इनपुटहरूलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सक्छौं। परमेश्वरको डर नमान्ने मान्छेले 10 वर्ष लिडरशिप ट्रेनिङ गर्यो भने पनि उसले परमेश्वरको राज्य बनाउँदैन, भत्काउँछ।
बनाउँदैन, भत्काउँछ। परमेश्वरको भय मुख्य कुरा हो। तपाईले 4, 5, 6 मा हेर्नुभयो भने तपाईले भरे पढ्नुहोस्, भरे त्यति बेला तपाईले त्यहाँनिर पाउनुहुन्छ त्यसको रिवार्डहरू, त्यसको काम गर्ने तरिकाहरू त्यहाँ पाउनुहुन्छ। अनि यो 23 अध्यायमा एकदमै दाउदको वीर मानिसहरूको नाम पनि तपाईले यहाँ पाउनुहुन्छ, कस्ता कस्ता वीरहरू थिए भन्ने कुरा। अनि त्यहाँनिर तपाईले 38 मा अन्तिम पद 38 मा बेतसेबाको श्रीमान दाउदले लडाईँमा मराएको मान्छेको नाम पनि त्यहाँ पाउनुहुन्छ। के भन्छ लास्टमा उरिया द हिटाइट 37 इन अल 37औं नम्बरमा थियो। अनि तपाईले बेतसेबाको बाबुको नाम पनि पाउनुहुन्छ त्यहाँ। तपाईले 34 पदमा पाउनुहुन्छ एलियाम द सन अफ अहितोपेल द गियोनाइट। एलियाम उरियाको ससरा, ज्वाइँ ससरा एउटै कम्पनीमा थिए। 37 जना वीरहरू मध्येमा ती 2 जना थिए। आज ये अहितोपेलको छोरा एलियामको छोरी उरियाको श्रीमती थियो। दाउदले उहीसँग व्यभिचार गर्यो। दाउदको अवनति त्यहाँबाट सुरु भयो। अन्त लास्टमा आएर 24 मा लास्टमा जाउँ, धेरै यहाँ अलिकति कुराहरू छ यसमा चाहिँ कसरी छोट्याउँ भन्दैछु म। दाउदले इस्राएलमा गन्ती गर्छ। दाउद भित्र एक किसिमको घमण्ड आउँछ, किनभने तपाईले 21 अध्यायमा दाउदले पलिस्तीहरूलाई डिस्ट्रोय गर्छ, दैत्यहरूलाई डिस्ट्रोय गर्छ। दाउदको राज्य बढेर जान्छ। दाउदले प्रशस्त गरी धन सम्पत्ति जम्मा गर्छ। अब दाउद भित्र एक किसिमको प्राइड आउँछ। तपाईले के हुन्छ भने 24 मा पाउनुहुन्छ अनि दाउदले मेरो नाति नै हो कि अनि दाउदले के गर्छ भने इजरायलमा जनगणना गर्ने कतिजना, त्यति बेला मसिनो नानीहरूको गन्ती आउँदैन थियो, महिलाहरूको गन्ती आउँदैन थियो। त्यो जनगणना गरेको लास्टमा तपाईले थाहा पाउनुहुन्छ। खाली तरवार चलाउन सक्ने, भाला चलाउन सक्ने, ढुङ्गा फेक्न सक्ने, तीर चलाउन सक्ने, घुइँत्रो फेक्न सक्ने यस्तै मानिसहरूको गन्ती हुन्थ्यो। दाउदले त्यो मान्छेहरूको गन्ती गर्न इच्छा गर्छ। त्यहाँ अंग्रेजीमा भन्छ he moved David against them to say go number Israel and Judah। ही भने चाहिँ परमेश्वरले दाउदलाई गर्न लाउनु भयो। तर अगाडि नै परमेश्वरले के भन्नुभएको छ, again the anger of the Lord was aroused against Israel। परमेश्वरको रिस उठ्यो। तर त्यो किन भन्दाखेरि दाउदको जुन घमण्ड आयो। किन हेर्नुहोस्, धेरै थियोलोजियनहरूले भन्छ, धर्म ईश्वर शास्त्र विद्वानहरूले परमिसिभ विल अरे हैन, ओमिसिभ र परमिसिभ विल कतिपल्ट परमेश्वरले गर्न दिनुहुन्छ। हेर्नुहोस्, जे कुरा तपाई परमेश्वरको इच्छा विरुद्ध कुराहरू मागे गर्नुहुन्छ, परमेश्वर ल गर्न त कहिले कहिले तपाईले मागेको कुरा दिएर पनि तपाईलाई उहाँले तपाई यस्तो भइसक्नु भएको छ, यस्तो अनि तपाईले परमेश्वरको इच्छा बाहिर गएर यस्तो हुनुहुन्थ्यो, बाहिर जाँदै माग्नुहुन्छ, बाहिर उहाँ तपाईको लागि ठिक छैन, मागे यस्तो हुनुहुन्छ। अनि तपाईले मागेको कुरा परमेश्वरले दिएर तपाईलाई सिधा बनाउनुहुन्छ। दाउदको पनि त्यो हो, परमेश्वर उसको हृदयमा जे मन लागेछ गर्न दिनुभयो।
योआब पोजिटिभ थिएन, अरू कमान्डरहरू पोजिटिभ थिएन, तर दाउदले भनेपछि गर्नै पर्यो अनि गर्नै पर्यो। अन्त त्यहाँदेखि यहाँ के भन्छ, योआबले सबै कति महिना लगाएर गनिसकेपछि आउँछ उसले, इस्रायलमा 8 लाख तरवार चलाउन सक्ने मानिसहरू, अनि यहुदामा 5 लाख मानिसहरू, 8, 5, 13 लाख। भोलि लडाईँमा हैन मिलिटरी सर्भिस दिने मान्छेहरू रहेछ उसको सेना बाहेक। 8 लाख मान्छे इस्रायलमा सेनाहरू रहेछ। अनि तब दाउदलाई उसको हृदयले कन्डेम गर्न थाल्छ, दोष दिन थाल्छ। आज हेर्नुहोस्, तपाईले पहिलो यूहन्ना 3 अध्यायको सायद 8 अध्यायमा 8 पदमा होला पाउनुहुन्छ। यदि हाम्रो हृदयले हामीलाई दोषै राख्यो भने हाम्रो हृदय भन्दा परमेश्वर महान हुनुहुन्छ। हामी नयाँ करारको विश्वासीलाई, अब हाम्रो नयाँ करारको विश्वासीलाई हाम्रो विवेकले हामीलाई दोस्याउँछ। गल्ती गर्यौं, पाप गर्यौं, हाम्रो विवेकले, हाम्रो विवेकसँग हृदय गाँसिएको छ। अनि दाउदलाई दोस्यायो। दाउदले त्यहाँ के गर्छ त, उसले प्रार्थना गरी माग्छ गादसँग, अनि गादले 3वटा अप्सनहरू दिन्छ। हामी अन्त आउँदैछौँ, किन म सक्नै पर्यो आज। कि शत्रुको हातमा 3टा अप्सन छान। एउटा कि त शत्रुको हातमा पर, दोस्रो कुरा अनिकालमा पर, तेस्रो कुरा पेन्डेमिकमा पर। पेन्डेमिक थिएन त्यति बेला, एपिडेमिकमा पर। पेन्डेमिक भनेको वर्ल्ड वाइड, एपिडेमिक त अब क्षेत्रीय होला, एपिडेमिकमा पर। अनि त्यति बेला के हुन्छ, उसले महामारीलाई रोज्छ। अनि महामारीलाई रोजेपछि उसलाई बडो त्यहाँ 3-4 दिनमै 70,000 मान्छे मर्छ। कस्तो खालको आयो महामारी। त्यति बेलाको समयमा 70,000 मान्छे मर्छ। अनि यहाँ आएर अनि जाँदै गर्दाखेरि अहिलेको जहाँ डोम अफ द रक, अक्सा मस्जिद छ, त्यहाँनिर जाने त्यति बेला त्यो चाहिँ अरोना भन्ने यबुसीको चाहिँ खला थियो। त्यो अहिले लगभग 35 एकड जग्गामा छ। त्यो 35 एकड जग्गा अहिलेको अक्सा मस्जिद बनाउनेहरूले बनाएको होइन, राजा हेरोदले बनाएको हो त्यो सेकेन्ड टेम्पल बनाउँदाखेरि। अनि त्यहाँ पुग्दाखेरि दाउदले मृत्युदूतलाई देख्छ। परमेश्वरले एनफ भयो, अब दाउदको मन फर्केको छ। हेर्नुहोस्, कतिपल्ट तपाई र म बाउलाएर जान्छौं नि, कतिपल्ट हामीलाई हाम्रो रिस र क्रोधले हामीलाई ओभरटेक गर्छ, हाम्रा कुविचारहरूले ओभरटेक गर्छ। यदि तपाई र म परमेश्वरमा फर्क्यौं भने हाम्रो विरुद्धमा शैतानले खटाएर हाम्रो दुर्बलतामा, हाम्रो अविश्वासमा, हाम्रो शंकामा, हाम्रो पतित अवस्थामा शैतानले हामीलाई टर्चर दिनुको लागि पठाएका दुष्ट आत्माहरूलाई परमेश्वरले चाहिँ एनफ, द्याट्स एनफ, किनभने मेरो छोरा यीशुको रगतमा आएको छ, प्रस्ताव गरेको छ। हेर्नुहोस्, प्रस्ताव गरिरहनु धेरै राम्रो कुरा हो। प्रस्ताव गरिराख्नु, हामीलाई घमण्ड आउँछ, प्रस्ताव गर्नुपर्छ। रिस उठ्छ, प्रस्ताव गर्नुपर्छ। लोभ लाग्छ, प्रस्ताव गर्नुपर्छ। लोभ मूर्ति पूजा हो। त्यो चाहिँ टक्के नारायण र करेन्सी देवी भन्छ। यो टक्के नारायण र करेन्सी देवीको पूजा हो लोभ भनेको। प्रस्ताव गर्नुपर्छ। अनि यहाँ अरोनाको खलामा आइपुग्छ। अनि परमेश्वरले त्यो देखिसकेपछि
अनि गादले दाउदलाई जाऊ र वेदी बनाऊ, वेदी बनाएर के गर, बलिदान चढाऊ त्यहाँ भन्छ अरौनाको खलामा, यबुसी अरौनामा। अनि दाउद जान्छ माथि, अनि त्यहाँ देख्छ अरौनाले, अरे राजा पो आउँदैछ। अनि के भन्छ, महाराज तपाईँ किन आउनु भएको, तपाईँ आफ्नो दासकोमा राजा किन आउनुभयो? अनि राजाले भन्छ, म तिम्रो यो जमिन, यो खला म किन्न चाहन्छु, यहाँ परम प्रभुको वेदी निर्माण गर्न चाहन्छु, ताकि यो महामारी मानिसहरूबाट साम्य भएर जाओस्। अनि अरौनाले भन्छ, अब अरौनाले दाउदलाई भन्छ, मेरो प्रभु राजाले यो लिनुहोस्, यो लिनुहोस्, यो गोरुहरू पनि लिनुहोस् यो बलिदानको लागि, यो अनि तपाईले यो थ्रेसिङ गर्ने, त्यति बेला झाट्ने यो सबै काठपातहरू सबै बलिदानको पशु चाहिँ, बलिदानको पशुको रूपमा गोरुहरू लानुहोस्, यो काठपात पनि काठ जलाउनुको लागि लानुहोस् भन्छ। अनि यो सबै एकदम यो सबै अरौनाले राजालाई म दिएँ भन्छ। यो अरौना चाहिँ हिब्रू थिएन, यो अरौना चाहिँ यबुसी थियो। अनि राजाले के भन्छ हेर्नुहोस्, तपाईको परम प्रभु परमेश्वरले ग्रहण गरोस्। तर राजाले के भन्छ, म पैसै नपरेको सित्तैमा आएको कुराले मेरो परम प्रभु परमेश्वरलाई बलिदान चढाउँदैन। सित्तैमा आएको कुराले, हेर्नुहोस् यो ठुलो पाठ हामी सिक्छौं। यदि आशिष पाउन चाहन्छौं भने, परमेश्वरलाई भेटिदिन चाहँदैछौं या कुनै सेवकैमा दिन चाहँदैछौं, दशांशको कुरा गरेको होइन, दशांशले हामीलाई कहिले पनि, दशांश दिँदा कहिले पनि यसले हामीलाई चिमोट्नु हुँदैन, कहिले पनि यसले हामीलाई पैसा गयो भन्ने भावना आउनु हुँदैन। तर जब हामी भेटी चढाउँछौं या परमेश्वरको राज्यमा दिन्छौं या कसैलाई सहायता गर्छौं, त्यसले हामीलाई, त्यसको मूल्यले त्यसले हामीलाई यो बलिदानको रूपमा दिँदैछु भन्ने भावना आउनुपर्छ। आउट अफ नथिङ होइन, आउट अफ पोभर्टी, आउट अफ नीड जब हामी दिन्छौं, त्यसलाई परमेश्वरले अझ धेरै गरी सम्मान गर्नुहुन्छ। तपाईले जे दिनुहुन्छ त्यसको मूल्यले तपाईलाई घोच्नुपर्छ। अनि त्यहाँ बलिदान चढाउँछ अनि रोकिन्छ। म तपाईलाई त्यो बारेमा अलिकति बताउन चाहन्छु। यो ठाउँमा अब्रामले 1000 वर्ष अगाडि अब्रामले इसाकलाई चढाएको थियो। यो मोरियाको देश भनेको थियो, माउन्ट मोरिया हो। यो जहाँ अरौनाको खला छ, यो माउन्ट मोरिया थियो। 1000 वर्ष अगाडि परमेश्वरले तेरो छोरा मलाई, तैँले माया गरेको छोरा मलाई बलिदान चढा भनेर भन्दाखेरि अब्रामले मेरो एकमात्र छोरा भनेर हैन, यो गयो भने त मेरो त सन्तानै हुँदैन, उसले सोचेन। परमेश्वरले दिनुहुन्छ, परमेश्वरले लिनुहुन्छ। उसले विश्वाससँग, किनभने यही छोराबाट मेरो सन्तान फैलिने भनेको छ, यो 10 वर्ष केटोलाई मैले बलिदान चढाए भने पनि परमेश्वरले यसलाई जीवित पार्नुहुनेछ, नभए त म त मेरो छोराछोरी नै हुँदैन। त्यो विश्वासमा अब्रामले नाइ नास्ति नगरिकन मोरियाको परदेशमा ल्याएको थियो, मोरियाको डाँडामा। त्यहाँ मान्छे यबुसीहरू थिए नि त्यति बेला, त्यहाँ बलिदान चढाउन ल्याएको थियो। त्यसको ठीक 1000 वर्ष पछाडि दाउदले त्यो डाँडा किन्छ। दाउदले त्यो चाहिँ एउटा यबुसी अरौनाको चाहिँ अनाज झाट्ने
केलाउने खला थियो, त्यो किन्छ उसले। अनि दाउदले भन्छ त्यो दामै नपर्ने सित्तैमा पाउने कुराले मेरो परमेश्वरको बलिदानमा चढाउँदिन। दाम परेको मूल्य चुकाएको कुराले मात्र। अनि त्यहाँदेखि लगभग 15 वर्ष पछाडि यो ठाउँमा सुलेमानले दोस्रो मन्दिर पहिलो मन्दिर बनाउँछ। लगभग 15 वर्ष पछाडि दाउदले सबै जम्मा गरिदिएको थियो, सबै जम्मा गरेको थियो। अनि त्यसको ठिक 1000 वर्ष पछाडि यो ठाउँमा प्याराडाइम शिफ्ट हुन्छ। सुलेमानको समयसम्म परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पूरा गर्दै ल्याउनुहुन्छ। तर 1000 वर्ष पछाडि अब हुनु त यो सुलेमानको दरबारलाई, यो मन्दिरलाई लगभग सुलेमानले बनाएको 250 वर्ष वरिपरि नबुकदनेजरले टोटल्ली जलाइ पठाएको थियो। यही ठाउँमा चाहिँ लगभग येशू ख्रीष्ट जन्मिनुभन्दा 50 वर्ष अगाडि राजा हेरोद महानले यो मन्दिरलाई बनाउँछ। तर यो मन्दिर बन्नुभन्दा अगाडि नै नेहेमिया एजराले बनाएर ल्याएको मन्दिर थियो त्यो। त्यसलाई जीर्णोद्धार गरेर लान्छ। अरु त्यहाँ 35 एकड जमिन ल्याउँछ। अनि यो ठाउँमा अब यो मन्दिर चाहिँ के हुन्छ त? अब काठपातको मन्दिर होइन, अब नयाँ करारको मन्दिर। ठिक यो अरुणाको खलादेखि 1,500 किलोमिटर पर 600 मिटर पर गलगथामा कलवरीमा परमेश्वरको पुत्र बलिदान हुनुहुन्छ। अनि त्यहाँनिर के हुन्छ? परमेश्वरको पुत्र बलिदान हुने बित्तिकै नयाँ मन्दिर तयार हुन्छ। अनि त्यो मन्दिर तपाईँ र म हो। यो त्यति बेला यो ठाउँमा खडा भएको मन्दिरको पर्दा चेतियो, परमेश्वरको महिमा निस्केर गयो। परमेश्वरको महिमा निस्केर गयो। अनि 40 दिन पछाडि त्यो परमेश्वरको महिमा जब येशू ख्रीष्टले चेलाहरूलाई पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो, चेलाहरू पवित्र आत्माको मन्दिर बने। परमेश्वरको महिमा त्यहाँ आयो, पवित्र आत्मा आउनुभयो। अनि हामी पवित्र आत्माको मन्दिर बन्यौं। अनि फाइनल सेक्रिफाइस चलायो। तर परमेश्वरको प्लान एन्ड पर्पजमा अब अझै थर्ड मन्दिर बन्दैछ, तेस्रो मन्दिर बन्दैछ। त्यो सुन र्याप्चर पछाडि तुरुन्तै सो मन्दिर सुरु हुन्छ। त्यो मन्दिरको फर्निचरहरू तयार भइसक्यो भन्छ। सामदान त मैले पनि देखेँ। भेट हुने त्यो पश्चिमी पर्खाल, बिलापको पर्खाल, वेलिङ वलको पछाडि 3 फुट अल्को सुनको छ। बुलेट प्रुफ सिसामा राखेको छ त्यो। अब आर्क अफ त्यो सन्दुक पनि कहाँ छ भन्छ, मलाई थाहा छैन। अब र्याप्चर भएको भोलिपल्टदेखि ख्रिस्ट विरोधीले, एन्टाक्राइस्टले सबैभन्दा पहिले यहुदीहरूलाई हातमा लिन्छ, मुस्लिमहरूलाई लिन्छ, हिन्दूहरूलाई लिन्छ, बुद्धिस्टहरूलाई लिन्छ। वर्ल्ड रिलिजन अलमोस्ट फिनिश हुन्छ। संसारको धर्महरू लगभग खत्तम हुन्छ। एउटै रहन्छ, रोमन क्याथोलिक। त्यसलाई चाहिँ बेबिलोनको बेश्या भनेको छ नि, त्यो रहन्छ। तर क्रिस्चियनिटी फेरि अन्डरग्राउन्ड जान्छ। आज त्यो र्याप्चरसम्मको मण्डली जान्छ, तर चर्च जान्छ,
तर र्याप्चर पछाडि पनि धेरै मान्छेले येशूलाई विश्वास गर्छन्, येशूलाई विश्वास गर्छन्, तर तिनीहरू अनुग्रहमा हुँदैनन्। त्यसकारण धेरैको घाँटी काटिन्छ येशूलाई विश्वास गर्नेहरूको। तर यो मन्दिर 3.5 वर्षमा तयार हुन्छ, यही ठाउँमा जहाँ 4000 वर्ष अगाडि अब्राहमले इसाकलाई बलिदान दिएको थियो। त्यसको 1000 वर्ष पछाडि येशू ख्रीष्ट क्रुसमा टाँगिएको थियो। हैन, 1000 पछाडि राजा दाउदले बलिदान चढाएको थियो, वेदी निर्माण गरेको थियो। 1000 वर्ष पछाडि येशू ख्रीष्ट बलिदान भयो, पवित्र आत्माको मन्दिर बन्यो। अब त्यही ठाउँमा पछिल्लो मन्दिर बन्नेछ। यसकारण सामुएलको पुस्तकले हामीलाई धेरै कुराहरू प्रोफेटिकली धेरै कुराहरू सिकाउँछ। परमेश्वरको महिमा भएको होस्। र म यही नै म सक्न चाहन्छु आजको पाठ। अलि लामो समय भयो होला। प्रभुले यहाँलाई आशिष दिनुभएको होस्। कहिले हामी थाहा छैन, पहिलो राजा चाहिँ कहिले सुरु गर्छौं। सबै